नेपाल सरकारले जारी गरेको सिसिटिभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि 2072मा के भनिएको छ भने अपराध नियन्त्रण तथा शान्ति सुरक्षा कायम गर्नका लागि विद्युतीय उपकरण प्रभावकारी हुने भएकाले सिसिटिभी प्रयोगलाई व्यवस्थित एवं प्रोत्साहन गर्न यो कार्यविधि ल्याइएको हो। यो कार्यविधिको दफा 3 व्यवस्थापनमा के भनिएको छ भने सिसिटिभी फुटेजहरू अनुसन्धानको सिलसिलामा नेपाल प्रहरी लगायत अन्य सरकारी निकायले अनुसन्धानका लागि माग गरेको खण्डमा उपलब्ध गराउनु पर्नेछ। यसैगरी सिसिटिभीबाट खिचिएका दृश्यहरू कम्तीमा 3 महिनासम्म सुरक्षित राख्नुपर्नेछ। फेरि एकचोटि दोहोऱ्याउँ, कम्तीमा 3 महिनासम्म सुरक्षित राख्नुपर्नेछ। नेपाल सरकार गृह मन्त्रालयले जारी गरेको कार्यविधिमा यति स्पष्ट व्यवस्था हुँदाहुँदै नेपाल सरकारकै अर्थ मन्त्रालयले सरासर ढाँट कुरा गरेर जनताको आँखामा छारो हालेको छ। अब के हुन्छ त? यस्तै ढाँटढुट कुरा गरेर अर्थ मन्त्रालयका पदाधिकारी अनि सरकार उम्कन पाउँछन्। आज यस विषयमा एनालाइसिस गर्न हामीले स्टुडियोमा निम्ति आएका छौँ सिसिटिभी फुटेज माग्दै अर्थ मन्त्रालयमा निवेदन दिनुहुने उपभोक्ता हित संरक्षण मञ्चका सचिव जयप्रसाद पौडेल। जयजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। यहाँको एउटा चाहिँ पपुलर मिडियाको एउटा कार्यक्रममा मलाई केही उपस्थित गराएर के भन्न लगाउनु भएको म यहाँलाई चाहिँ भनौँ धन्यवाद भन्छु। तपाईहरूले जेठ 14 गते राति अर्थ मन्त्रालयभित्र अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर अर्थमन्त्रीले बजेटका दरहरूमाथि चलखेल गरेको जुन समाचार बाहिर आयो, त्यसपछि संसदले पनि के माग्यो भन्दा संसदमा विपक्षी दलले छानबिन समिति गठन हुनुपर्छ भन्यो। सडक सदन सबैतिर त्यसको सिसिटिभी फुटेज सार्वजनिक गरिपाउँ भनेर आवाजहरू उठ्यो। सरकारले गरेन। अर्थमन्त्रीले त यसलाई कथा भन्नुभयो, के भन्नुभयो, जवाफै दिन चाहनु भएन। तपाईँहरूले अर्थ मन्त्रालयमा गएर उपभोक्ता हित संरक्षण मञ्चको तर्फबाट सार्वजनिक जानकारीको लागि त्यो सूचना मागिरहँदा प्रक्रिया के भयो? प्रक्रिया यस्तो हो, यहाँले भनिसक्नुभयो कि बजारमा यत्रतत्र सबैतिर चाहिँ भनौँ हामी त उपभोक्ताहरूको प्रतिनिधिमूलक साउन्डलाई चाहिँ फ्लोर गर्ने एउटा चाहिँ के अरे रिप्रेजेन्टेटिभ प्रतिनिधि हौँ हामी। हाम्रो उपभोक्ता हित संरक्षण मञ्चले उपभोक्तालाई पर्न गएको सबै किसिमको मर्काहरूको चाहिँ के अरे साउन्ड उजागर गर्ने, उनीहरूको चाहिँ के अरे अधिकारको लागि एडभोकेसी गर्ने, वकालत गर्ने, मुद्दा सबमिट गर्ने, हाल्ने, बहस पैरवी गर्ने लगायतको सम्पूर्ण काम गर्छौँ। यो पनि एउटा चाहिँ उपभोक्ताको साझा सवालको, उपभोक्ताको चाहिँ यो मनमुटु र पेटसँग जोडिएको सवालको चाहिँ इस्यु हो। यो अर्थ बजेट एउटा चाहिँ प्रतिस्थापन बजेट, अर्थ बजेट भनेको चाहिँ यो हरेक वस्तु र सेवामा त्यो बजेट पछाडि चाहिँ भनौँ कस्तो किसिमको वस्तु र सेवामा कुन किसिमको रेट दर कायम गरिन्छ भन्ने विषय चाहिँ उपभोक्ताको कोर इस्यु भएको हुँदाखेरि हामीले चाहिँ भनौँ यो सूचना चाहिँ भनौँ नेपालको 3 करोड सबै उपभोक्ताको समझ यो छ्याङ्ग हुनुपर्छ, छर्लङ्ग हुनुपर्छ। यसमा चाहिँ दिग्भ्रमित भएर बस्न हुँदैन। साथै हामीलाई पनि यो सूचना के हो त भनेर चाहिँ अलिकति चासो लागेकोले अध्ययनको लागि हामी यो सूचना माग्नको लागि गएका थियौँ। तपाईँहरूले के भन्नुभएको थियो निवेदनमा? निवेदनमा हामीले त्यही भनेको थियौँ। हामीले चाहिँ जुन त्यो दुईजना अनधिकृत व्यक्तिहरू चाहिँ त्यहाँ प्रवेश गराइयो भन्ने एउटा चाहिँ मिडियामा लगायतको बाहिर बजार सबै हल्ला भएपछि त्यस समयको चाहिँ भनौँ त्यो त्यहाँ भएको चाहिँ के अरे गतिविधिको आवाज जावत कसले गराएको थियो, को आएको थियो भन्ने कुराको चाहिँ एउटा फुटेज, एउटा सिसिटिभीमा कैद गरिएको फुटेज के हो भनेर त्यसको चाहिँ सूचना गर्नुहोस्, हामीलाई जानकारी दिनुहोस्, अथवा चाहिँ त्यसलाई पब्लिक गर्नुहोस्, सबैले यो थाहा पाउनुपर्छ भनेर त्यसको लागि चाहिँ हामी निवेदन दियौँ। अनि अर्थ मन्त्रालयले सहजै निवेदन चाहिँ दर्ता गर्यो? निवेदन त दर्ता गर्यो। निवेदन दर्ता गर्ने कुरामा त कुनै त्यहाँ सिकायत त्यस्तो किसिमको कुनै केही हरकत भएन। मैले आफै निवेदक भएर गएको थिएँ। अनि निवेदन दर्ता भइसकेपछि अब यो चाहिँ भनौँ पार्लिमेन्टबाटै यो छैन एउटा कथा हो भनिएको कुरा हो, यो छैन नभएको कुरा हो भनिएको कुरालाई तपाईँ कसरी माग्न आउनुभयो भन्ने क्वेसन त्यहाँ सोधिएको थियो। त्यो क्वेसनको चाहिँ मैले चाहिँ भनौँ यो बजारमा आएछ कि नभए पनि होइन भन्ने क्लारिफिकेसनको लागि पनि त फुटेज त जरुरी हो नि त, सार्वजनिक जरुरी हो नि त। त्यो त एउटा ठुलो अवसर हो उहाँहरूलाई। यदि त्यो हरकत कुनै त्यस्तो भएको छैन, जुन बजारमा हल्ला छ त्यो बजारमा हल्ला भएको किसिमको हरकत त्यहाँ भएको छैन भन्ने एउटा क्लारिफिकेसन दिने एउटा चाहिँ के अरे त्यो सत्य तथ्यलाई बाहिर उजागर गर्ने ल्याउने एउटा चाहिँ अवसर थियो। त्यसको लागि पनि उहाँहरूले सहज रूपमा दिनुभएको भएदेखि हामी पनि एउटा चाहिँ के अरे सन्तुष्टि हुन्थ्यौँ। साथै यो चाहिँ भनौँ बजारमा हरेक किसिमको चाहिँ सबै यो उपभोक्ताले सबै किसिमका चाहिँ के अरे नागरिकहरूले
यसमा चाहिँ उहाँहरूको चाहिँ अब उच्च चरित्रको उच्च मूल्याङ्कन गर्थे र उहाँहरूकै एउटा चाहिँ इमेज राम्रो बन्थ्यो। तर उहाँहरूले त्यो नदिने किसिमको चाहिँ एउटा हदखण्डा नदिने किसिमको स्ट्राटेजी अपनाएर हामीलाई चाहिँ यो फुटेज 13 दिन पछाडि क्रमशः यो चाहिँ आफै त्यो सीसीटीभी क्यामेराबाट हटेर जाने हुँदाखेरि र यो रेकर्डमा अहिले नभएको हुँदाखेरि यो दिन सकिएन भन्ने किसिम। तपाईँलाई दिएको पत्रै पढौँ न होइन। अर्थ मन्त्रालयको योजना अनुगमन मूल्याङ्कन महाशाखाले के भन्छ भने विषय सूचना उपलब्ध गराइएको सम्बन्धमा भनेर तपाईँलाई सम्बोधन गर्दै जयप्रसाद पौडेल सचिव उपभोक्ता हित संरक्षण मञ्च नेपाल भनेर के लेख्छ भने तपाईँले यस मन्त्रालयको सीसीटीभी फुटेज पाऊँ भनी मिति 79 साल असार 14 गते पेश गर्नुभएको निवेदन सम्बन्धमा यस मन्त्रालय प्रशासन महाशाखाको चनम 24/27 मिति 71/3/17 को पत्रबाट मिति 78/5/24 बेलुका 11 बजेदेखि 78/5/25 गते बिहान 6 बजेसम्म र मिति 78/2/14 बेलुका 6 बजेदेखि 79/2/15 बिहान 6 बजेसम्मको सीसीटीभी फुटेजको सम्बन्धमा मन्त्रालयमा जडान भएको सीसीटीभीको क्षमता र जडान भएको क्यामेराका आधारमा बढीमा 13 दिनसम्मको मात्र सीसीटीभी फुटेज अभिलेखमा रहने र तत्पश्चात पहिलेको अभिलेख क्रमशः मेटिँदै जाने भनी लेखिआएको हुँदा सोही बेहोरा सूचना तथा जानकारी गराइएको आदेशअनुसार अनुरोध गर्दछु धनकुमार राई शाखा अधिकृत भनेर तपाईँलाई 19 गते चिठी दिएको छ। यसको अर्थ के? यो चिठीमा यसरी एउटा अहिलेको टेक्नोलोजी फ्रेन्डली एउटा चाहिँ सोसाइटीलाई सबैले यति सजिलैसँग बुझ्न सक्ने कुरालाई पनि यसमा चाहिँ एउटा त्यस किसिमको एउटा चाहिँ के अरे झुक्याउने किसिमको हरकत गरिएको छ कि 13 दिन पछाडि आफै उडेर जान्छ अथवा रहँदैन, त्यसकारण दिइएको छैन भन्ने। अब यसमा हामीसँग धेरै प्रतिक्रियाहरू आछन्। हामीलाई कसो भनेको छ भने यसको रेकर्ड भनेपछि त्यसलाई कुनै किसिमले कुनै टेक्नोलोजीबाट गरियो भनेदेखि 1 वर्षसम्मको पनि त्यो रिपिट भएर आउँछ, देखाउन दिन सकिन्छ भन्ने किसिमको प्रतिक्रिया पनि आएको छ। त्यो प्रतिक्रियाको पछाडि म लागिनँ। तर नेपाल सरकारले बनाएको एउटा कार्यविधि छ। त्यो कार्यविधि मैले यहाँ चाहिँ भनौँ यहाँलाई चाहिँ यो प्रस्तुत गर्न चाहन्छु कि यो कार्यविधिमा के भनिएको छ भनेदेखि यो सीसीटीभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि 2072 भनेर यो नेपाल सरकारको गृह मन्त्रालय लगायतका सबै मन्त्री मन्त्रालयको चाहिँ एउटा संयोजकतामा बनाइएको कार्यविधि हो। यो कार्यविधिको 8 दफा 8मा चाहिँ के भनिएको छ भनेदेखि 3 महिनासम्म सार्वजनिक निकायको अथवा सरकारी कार्यालयको सीसीटीभी फुटेज सुरक्षित राख्नुपर्छ भनेर यो ऐनले बनाएको छ। सरकार आफैले उहाँहरूले आफै बनाएको ऐनले र यो उहाँहरूले आफै बनाएको ऐनलाई उहाँहरू क्रस गरेर जानुभयो। त्यो ऐनलाई चाहिँ भनौँ लत्याउनु भयो, व्यवस्था गर्नुभयो। ऐनमा एक थोक भन्दै गर्छ, म एक थोक गर्दै गर्छु, के हुन्छ र भने यस्तो यो चिठी उहाँहरूको फर्मल चिठी हो। यो चिठीमा त्यसरी उहाँहरूले प्रस्तुत हुनुभएको छ। अब यो डिलिट भएको हो कि, दुईटा प्रश्न है, डिलिट भएको हो कि डिलिट गरिएको हो, अर्को डिलिट भएको हो कि लुकाइएको? अब यो प्राविधिक कुरा भयो। यो प्रविधि मैत्री प्रविधिको त्यो डेप्थ ज्ञान मसँग छैन। तर जुन ऐन बनाइन्छ, ऐन पनि एउटा चाहिँ टुल टेक्नोलोजीले जे रिक्वायर गर्छ त्यही अनुसार नै बनाइन्छ। यदि ऐन त्यो टेक्नोलोजीमा त्यो 3 महिनासम्म रहने किसिमको सिस्टम थिएन भने ऐनै बन्दैन थियो नि। 3 महिनासम्म चाहिँ सुरक्षित राख्नुपर्छ भने ऐन किन बनाइन्थ्यो त? बनाइँदैन थियो। त्यसै कुराले पनि प्रुफ गर्छ कि यो लुकाइएकै हो, नदिएकै हो। मैले यो प्रश्न किन गरेको भने डिलिट गरिएको हो कि भएको हो एउटा प्रश्न, अर्को डिलिट भएको हो कि लुकाइएको हो, दुईटा जोडेर मैले किन प्रश्न गरेको भने यो विषयमा संसदमा लगातार कुरा उठिराखेको छ। संसदमा प्रमुख प्रतिपक्षी दल लगायतका सांसदहरूले छानबिन समितिको माग गरेका छन्। सडकबाट पब्लिकले जनताले त्यो सीसीटीभी फुटेज सार्वजनिक गर भनिरहेका छन्। यो चर्चामा आउन थालेपछि त मन्त्रालयले यसलाई यो कुनै पनि बेला भोलि छानबिन समिति भयो भने देखाउनुपर्छ भने सुरक्षित गर्नुपर्ने चिज होइन र भने? अझ सुरक्षित गर्नुपर्ने हो। अझ यसको चाहिँ यसलाई चाहिँ भनौँ हरेक तरिकाले त्यस एक्सपर्टहरू हायर गरेर अथवा यो टेक्नोलोजी सम्बन्धी विज्ञ, टेक्नोलोजी सम्बन्धी अरू टुल्सहरूको युज गरेर त्यसलाई चाहिँ स्पेसल्ली फोकस गरेर सुरक्षित राख्नुपर्ने हो मार्केट हल्लामा त्यसरी आएपछि। किन भोलि चाहिँ भनौँ कुनै समय काहीँ प्रस्तुत हुनु पऱ्यो, त्यसलाई चाहिँ देखाउनु पऱ्यो, प्रुफ गर्नु पऱ्यो, हामीले यस्तो किसिमको हरकत गरेको होइन, हामी यसमा चाहिँ भनौँ निर्दोष छौँ, हामीले चाहिँ भनौँ यसरी झुक्याउने अथवा अनाधिकृत किसिमले या कुनै पनि व्यक्ति प्रवेश गराएको होइन भन्ने किसिमको उहाँहरूलाई चाहिँ एउटा सफाई दिने, क्लारिफिकेसन दिने एउटा अफसर सहित के अरे यो सीसीटीभी फुटेजले देखाउने हुँदाखेरि यसको सुरक्षा विशेष किसिमले सुरक्षा राख्नुपर्ने हो। तर सुरक्षा राख्नुको सट्टामा यसलाई चाहिँ अलिकति लुकाउने किसिमको हरकत गरियो। भनेपछि अर्थमन्त्री के भन्नुहुन्छ संसदमा भने यो कपोल कल्पित कथा हो भन्नुहुन्छ।
उहाँको दाबी चाहिँ हुँदै होइन, कोही पनि आएका थिएनन् भन्नुहुन्छ होइन। तर त्यति बेलाकै फुटेज देखाउन त भन्दाखेरि डिलेट भयो भनेर यसरी लुकाउनुहुन्छ, तपाईँको शब्द पनि लुकाउनुहुन्छ अथवा दिनुहुन्न, पब्लिकलाई जानकारी दिनुहुन्न भनिसकेपछि त उहाँले भनिराखेको कपोलकल्पित कथा होइन कि समाचारमा आएको सत्यता चाहिँ यथार्थ रहेछ र उहाँ आफ्नो जुन राष्ट्रघाती काम हो मध्यरातमा करको दरमा अनधिकृत व्यक्ति पसाएर चलखेल गर्ने त्यो कुरा उदाङ्गिन्छ भनेर उहाँ आफूले गरेको काम ढाकछोप गर्न लुकाउनको लागि यो सबै हत्कण्डा अपनाउँदै हुनुहुन्छ। यो उहाँहरूकै पत्रले यो घटनालाई स्थापित गराएको छ मेरो बुझाइमा। किन स्थापित गरायो भनेदेखि यदि त्यस समयमा जुन तोकिएको समयलाई इङ्गित गरेर हामीले सूचनाको राइट टु इन्फर्मेसनको एउटा चाहिँ के अरे निवेदनको रूपमा चाहिँ सिसिटिभी फुटेज माग गरेको थियौँ, त्यो दिएको थियो भनेदेखि यो घटना होइन भन्ने कुरा त्यो यदि त्यहाँ थिएन भनेदेखि त घटनाले होइन भनेर प्रुफ गर्थ्यो, उहाँहरूलाई सहयोग गर्थ्यो, प्रुफ गर्थ्यो, प्रमाणित गर्थ्यो। अब उहाँहरूले घटना कपोतकल्पित हो भन्नुभएको छ, फुटेज दिनुभएको छैन र यो के अरे ऐन बनेको छ 3 महिनासम्म सुरक्षित राख्नुपर्छ भन्ने ऐन छ, ऐनमा भएको व्यवस्था छ र उहाँहरू चाहिँ 13 दिन पछाडि डिलिट भइसक्यो, यो छैन त्यस कारण दिन सकेन भन्नुहुन्छ भन्नुको मतलब भनेको उहाँहरू आफै साबित भइसक्नुभयो यो चिठी मार्फत, यो पत्रले उहाँहरूले गरेको चाहिँ हरकत यो घटना चाहिँ सही हो भन्ने कुरो चाहिँ यो चिठीले स्थापित गरेको मैले चाहिँ बुझेको छु। अब के यत्तिकै दबाको दबाई पेलेर जान सक्छ अर्थ मन्त्रालय अथवा अर्थमन्त्री? यो चिठी दिएपछि सक्यो, अबको कानुनी प्रक्रिया के हुन्छ? होइन, कानुनी प्रक्रिया त कानुनी लडाइँ अब यसको भनौँ राइट टु इन्फर्मेसनको लले चाहिँ दिएको कार्यविधिले दिएको बाटो हामी जान्छौँ। त्यसमा चाहिँ हामी यो जबसम्म यसको सही तथ्य के अरे पब्लिक हुँदैन, सार्वजनिक हुँदैन, त्यस बेलासम्म हामी यो सङ्घर्ष गरि नै राखेका हुन्छौँ। के हुन्छ सङ्घर्षका उपायहरू? मुद्दा लिएर जाने हो? होइन, त्यो अब के हुन सक्छ? यसको यस्तो छ, यो राइट टु इन्फर्मेसन सम्बन्धी ऐनले पहिले हामी चाहिँ भनौँ के अरे मागिएको सूचना मागिन्छ त्यसको 15 दिनभित्र चाहिँ सम्बन्धित निकायले भनेको हामीले चाहिँ यो सूचना अधिकारीलाई चाहिँ सम्बोधन गरेर हामीले यो सूचना माग्न गएको थियौँ। उहाँले यो सूचना चाहिँ हामीलाई नदिएर यसमा चाहिँ भनौँ डिलिट भयो भन्ने अथवा छैन भन्ने रेकर्डमा छैन भनेर चाहिँ यसको रेस्पोन्स गर्नुभएको छ। यस पछाडि हामी त्यही सम्बन्धित निकायको प्रमुखमा जाने भन्ने सूचनाको हक सम्बन्धी ऐनले भन्छ, प्रमुख समक्ष हामी पुग्छौँ, जान्छौँ निवेदन लिएर। अब त्यहाँबाट पनि आएन भनेदेखि अब राष्ट्रिय सूचना आयोगसँग चाहिँ हाम्रो पुनरावेदन गर्ने चाहिँ एउटा चाहिँ ल छ, त्यहाँसम्म पुग्छौँ। अब त्यहाँबाट पनि भएन भनेदेखि अब त्यस पछाडिको बाटो भनेको अब चाहिँ हाम्रो अरू के रहन्छ, रिट मार्फत हुन्छ के हुन्छ, हामीलाई चाहिँ भनौँ जारी नै राखेका हुन्छौँ। अब अर्को एउटा कुरा बताउनु त, सुरुमा चाहिँ यो अर्थमन्त्रीले अनाधिकृत व्यक्ति छिराएर चलखेल गर्नुभयो भन्ने समाचार सार्वजनिक भयो, तर त्यो समाचारमा एउटा गम्भीर विषय के सार्वजनिक भएको छ भने उहाँले मध्यरातमा मन्त्रालयका 2 जना सचिव र सहसचिवलाई आफ्नो कार्यकक्षमा बोलाउनु भयो र 2 जना मान्छेलाई चिनाउनु भयो। उहाँहरू चाहिँ मेरो मान्छे हो, उहाँहरूले भने बमोजिम गर्नु, उहाँहरूले करका दर हेरफेर गर्नुहुन्छ भन्दा सचिव र सहसचिवहरू लुरु जानुभयो र उहाँहरूलाई गोप्य दस्तावेज चलाउन दिनुभयो। मन्त्रीले जे गल्ती गर भन्छ कर्मचारी पदाधिकारीले त्यति मान्नै पर्ने बाध्यात्मक अवस्था छ कि उहाँहरू बोल्नु पर्दैन थियो? होइन, उहाँहरूले पनि बोल्नु पर्थ्यो। हामीले भनौँ हामीले दिएको निवेदनमा राजस्व सचिव, अर्थ सचिव र अर्थमन्त्री सम्माननीय अर्थमन्त्रीज्यूलाई समेत सम्बोधन गरेर हामीले दिएको छौँ। उहाँहरू सबै जिम्मेवार हुनुहुन्छ, एउटा कुरा। दोस्रो कुरो भनेको अब हामी किन गयौँ त भन्ने सवालमा यो चाहिँ मैले अघि पनि भनिसकेँ कि यो अर्थ विधेयक, प्रतिस्थापन विधेयक भनेको चाहिँ यो देशमा उपभोक्ताले उपभोग गर्ने वस्तु र सेवा, सबै वस्तु र सेवासँग प्रत्यक्ष जोडिएको विषय हो र हामी त्यही उपभोक्ताहरूको चाहिँ एडभोकेसी गर्ने एउटा फोरम संस्था हौँ। त्यसकारण हामी सरकारबाट यो हाम्रो मिनिङ अर्थपूर्ण सम्बन्ध यसमा भएको हुँदाखेरि त्यसमा देखियो। अब मैले जान्न चाहेको चाहिँ अब यो भनिरहँदाखेरि मन्त्रालयका सचिव पनि सामेल हुने, सहसचिव पनि सामेल हुने, मन्त्री पनि सामेल हुने, सिङ्गो अर्थ मन्त्रालय त्यसमा लाग्ने, अनि अहिले सूचना देऊ भन्दा अर्थ मन्त्रालय लेटर प्याडमा के दिने भन्दा 13 दिनमा डिलिट गर्न ढाँट्ने। यो अर्थ मन्त्रालय कि ढाँट मन्त्रालय त? अब यो उहाँहरूको पत्रले आफै बोलेर बताइरहेको छ। यो चाहिँ भनौँ किन कानुन एकतिर छ, टेक्नोलोजी एकतिर छ। उहाँहरूले पत्र चाहिँ यो 13 दिनमा चाहिँ यसको डेडलाइन भनेको 13 दिन हो, 13 दिन पछाडि यो हटेर जान्छ भनेर दिनुभएको छ। सरासर झुटो हो नि, त्यो ढाँट कुरा भयो नि, घाम जतिकै छर्लङ्ग छ। जसले पनि एउटा चाहिँ किन 13 दिन के हो त्यसको डेडलाइन, 13 दिनमा चाहिँ यो उडेर जाने, हराएर जाने भने के हुन्छ त्यस्तो? कि त्यसकारण कुनै एउटा त्यसको टेक्नोलोजिकल रुल्स फर्मुला सहित यसरी भन्नु पर्यो? अब
लोकतन्त्र गणतन्त्र जनउत्तरदायी सरकार भन्ने खालको नारा अनि यिनै नेताहरू हुन्, भाषण गरेर थाक्दैनन् अनि दिनदहाडै के भन्छ जनतालाई ठग्छन्, संसदलाई ठग्छन्, ढाँट्छन् अनि त्यसपछि गएर राजीनामा दिनेसम्मको नैतिकता पनि देखाउँदैनन्, जवाब दिनेसम्मको। अनि त्यसपछि हामी चाहिँ के भन्ने, यिनीहरू दण्डित हुने कुनै उपाय नै हुँदैन त? दण्डित हुने उपाय छ नि यसमा चाहिँ यो विद्युतीय यो के साइबर लले चाहिँ यसमा चाहिँ यदि यो कुनै विद्युतीय उपकरणमा त्यसरी गरिएको कुनै विद्युतीय उपकरण सम्बन्धी कुनै कसुर गरेको छ भनेदेखि कारबाही गर्ने भन्ने कानुन छ। त्यो साइबर ल चाहिँ विद्युतीय एउटा चाहिँ के कानुन भन्छ भनेको यदि त्यो सिसिटिभी फुटेजमा भएको फुटेजलाई डिलेट गरियो भनेको, चलाइयो, त्यसलाई चलखेल गरियो भनेदेखि त्यो कुरा भयो। तर यहाँ त त्यो लगातार त्यो फुटेजमा चर्चा भयो, त्यसलाई संरक्षण गर्नुपर्ने दायित्वबाट पनि अर्थ मन्त्रालय विमुख भएको छ। दोस्रो कुरा, अब डिलेट गरेको हो कि लुकाएको हो छैन भन्छ, 13 दिनमा आफै डिलेट भयो भन्छ। जबकि तपाईँले कानुन पढेर सुनाइसक्नुभयो, यही सरकारले बनाएको कानुन हो, 3 महिनासम्म त्यसको रेकर्ड राख्नुपर्छ। अझ छानबिन हुन सक्ने एकदम गम्भीर विषय हो नि त, लामो समयसम्म रेकर्ड राखेर राख्नुपर्ने अवस्था हुन्छ। तर केही पनि गरेको देखिँदैन। यसमा अब अलिकति म कसरी भनौँ भनेदेखि यो गृह मन्त्रालयले कार्यविधि जारी गरेको छ, अर्थ मन्त्रालयले त्यसलाई उल्लङ्घन गरेको छ। यसमा अब होलिस्टिक फर्ममा चाहिँ यो राज्य, यी सरकारै जिम्मेवार हो 1 नम्बरमा, पहिलो नम्बरमा। दोस्रो नम्बरमा अब यो यहाँहरू जस्तो एउटा पपुलर मिडिया पनि यसलाई चाहिँ भनौँ सही किसिमको सूचना खोज पत्रकारिताको माध्यमबाट यहाँ यस्तो भएको थियो भनेर प्रस्तुत गर्ने दिनेमा यहाँहरूको पनि केही एउटा जिम्मेवारी छ। त्यस्तै हाम्रो जिम्मेवारी, हामी पनि अब जिम्मेवारी के अरे पूर्णता लागेको छैन। हामीले एउटा प्रतिपक्षले प्रतिपक्षको सही भूमिका निभाएको छैन। यदि त्यो भएको, त्यो हरकत हो भएको हुँदाखेरि पार्लियामेन्टमा कुरा उठिसकेको र चाहिँ भनौँ यतिसम्म कि मिडियाले कुनै 19 व्यक्ति, 2 जना व्यक्ति अनाधिकृत किसिमले त्यहाँ प्रवेश गरेर चाहिँ यो विधेयकमा, अर्थ बजेटमा चाहिँ चलखेल गरेको भन्ने थाहा पाइसकेपछि त्यसको सही छानबिन गर्न प्रतिपक्ष पनि त्यही रूपमा चाहिँ प्रस्तुत हुनु पर्थ्यो, प्रतिपक्ष हुनु पर्थ्यो। र अरू जिम्मेवार निकायहरू, अब गृह मन्त्रालय नै, अरू सबै स्टेट मेकानिजम जो योसँग सम्बन्धित मेकानिजम हो तिनीहरू सक्रिय हुनु पर्थ्यो, मिडिया सक्रिय हुनु पर्थ्यो। त्यस किसिमको सक्रियता आइदर भएन, अर भएर पनि त्यो चाहिँ त्यसलाई चाहिँ राम्रोसँग चाहिँ के अरे लिएन, सरकारले चाहिँ त्यसलाई राम्रोसँग चाहिँ लिएन। अब हामीले चाहिँ हाम्रो एउटा भूमिका निभाएको, एउटा सूचनाको अधिकारको लागि हामीले चाहिँ के भएको भनेर चाहिँ अध्ययन गरौँ, बुझौँ, अथवा चाहिँ यो पब्लिक होस् अथवा चाहिँ उपभोक्ता दिग्भ्रममा चाहिँ भ्रमित मानसिकता बोकेर चाहिँ सधैँ हिँड्ने किसिमको कन्डिसन नहोस् भनेर चाहिँ हामीले यो। तर अब यही विषयलाई लिएर समाचार छापेको अन्नपूर्ण पोस्टले अहिले फेरि के समाचार प्रकाशित गरेको छ भने, यो विषयमा गम्भीर छानबिन हुने हो भने धेरै पक्षहरूको उजागर हुने भयो। त्यस कारणले चाहिँ जसको घरमा बसेर चाहिँ, अझ उसले नामै तोकेछ सानेपातिर एउटा घर भनेर, घरमा बसेर चाहिँ करका दरमा समेत चाहिँ छलफल हुन्थे, मन्त्री जान्थे, वरिष्ठ मन्त्री जान्थे भनेर उहाँहरू सबैजना लगायत सबैको चाहिँ अनुहार नाङ्गिने भएको कारणले गर्दाखेरि चाहिँ के गरियो भन्दा सत्ता पक्ष प्रतिपक्ष गठबन्धन सबै मिलेर यसलाई सामसुम पार्ने काम गर्यो भने उसले समाचार लेखिरहेको छ। अवस्था त्यस्तै हो त। अब यो समाचारलाई पनि एउटा विषयवस्तु बनाएर छानबिन गर्नुपर्ने चाहिँ अवस्था हो क्या। यदि अब हामीसँग यो समाचारलाई, सूचनालाई आधार बनाएर छानबिन गर्ने निकायहरू भन्छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। यति सूचना अख्तियारमा पुगिसकेपछि अख्तियार आफै एक्टिभेट भएर पनि यसलाई कारबाहीको दायरामा ल्याउनु पर्ने हो। त्यस्तै अब यसलाई अरू छानबिन गर्ने अरू संस्थाहरू, मैले फेरि पनि भने चौथो अङ्ग मिडियाले पनि सशक्त रूपमा चाहिँ यसलाई, यो विषयलाई चाहिँ उजागर गर्नुपर्ने हो, उठाउनु पर्ने हो। अब जुन किसिमले गर्नुपर्ने हो त्यो किसिमले गरेको भएको छैन। अब हाम्रो सरकारको विषयको भूमिका हामीले निभाएको हौँ कि मैले फेरि पनि भने कि यो बजेटमा र राजस्वमा करमा चाहिँ भनौँ थपघट गरिनु अथवा घटबड गरिनु या यसमा चाहिँ कुनै किसिमको चाहिँ मोडिफाई गरिनु भनेको उपभोक्ताको चाहिँ के अरे यो मनमुटु र पेटमा एउटा चाहिँ लात हान्नु हो। त्यो इस्युलाई टिपेर हामी चाहिँ यो सूचना के भएको भनेर हामी माग्न गयौँ। हाम्रो भूमिकामा हामी भूमिका निर्वाह गरेका छौँ। तर हाम्रो मात्रै भूमिकाले, हामीले उद्योग मात्रै एउटा चाहिँ यो निवेदनले यो सबै पहिला पनि यस्तो सिसिटिभी फुटेज मागेर निवेदन दिनुभएको थियो होला नि उपभोक्ता हित संरक्षण मञ्चको तर्फबाट। सूचनाको हकको लागि त हामीले धेरै ठाउँ दिएको छौँ, यतिमा धेरै ठाउँ दिएको छौँ, त्यतिखेर पाइया छ। सिसिटिभी फुटेजलाई नै भनेर फोकस चाहिँ छैन, तर राइट टु इन्फर्मेसनको एप्लिकेसनले हामीले चाहिँ भनौँ 50औँवटा भन्दा बेसी दिएको छौँ र हामीले पाएको पनि छौँ। यसमा पाइएन। यसमा चाहिँ भनौँ यसरी पत्रमा नै एउटा चाहिँ के अरे नदिने किसिमको एउटा स्ट्राटेजिकल्ली नदिने किसिमको चाहिँ एउटा हरकत गरेर यसरी चाहिँ भनौँ पत्रमा नै एउटा चाहिँ के अरे प्राविधिक
त्रुटिको कारणले दिन सकिएन भन्ने कुरा एउटा गैर जिम्मेवारी किसिमको चाहिँ पत्र लेखेर हामीलाई चाहिँ जिम्मा लाग्यो। अब यसले यो घटनाले सारा नेपाललाई निराश बनाएको छ र अर्को सरकारले जहिले पनि बजेटमा सीमित स्वार्थी समूह, बिचौलिया, कमिसनखोरहरूको लागि चाहिँ बजेटमा चलखेल गर्छ भन्ने विगतमा आरोप लाग्थ्यो। एक्ज्याक्ट प्रमाणहरू पाइँदैन थियो। अहिले प्रमाणसहित समाचारमा सार्वजनिक भयो कि यसको अर्को पाटो समाचारले गलत लेख्यो भनेर र मेरो चरित्र हत्या गर्यो भनेर सरकारले समाचारलाई अथवा समाचार संस्थालाई लेख्ने व्यक्तिलाई कारबाही गर्न सक्नु पर्यो। त्यतापट्टि पनि सरकार जाँदैन। यतापट्टि समाचार लेखिएको समाचारले भने बमोजिम उसले गम्भीर गल्ती गरेको छ राष्ट्रको हित विरुद्ध, उसले एउटा इथिकल अवस्था देखाएर नैतिकताका आधार राय नदिएर छानबिनका लागि मार्ग प्रशस्त पनि गर्दैन, छानबिन पनि बनाउँदैन यो सरकार। त्यही त मैले पनि फेरि पनि दोहोऱ्याएँ कि यो पत्र यसरी लेखेको छ, पत्रमा लेखिएको कुरालाई यदि यो त्यहाँ अनाधिकृत किसिमको प्रवेश गराइएको होइन भन्ने किसिमको क्लारिफिकेसन आफै एउटा चाहिँ विज्ञप्ति मार्फत यस कारणले त्यस समयमा यस्तो यस्तो भएको थियो भनेर त्यो पनि निकालिएको छैन, एउटा कुरा। दोस्रो कुरो भनेको अब त्यो यदि यहाँले चाहिँ भन्नुभयो जस्तो गरेर यदि त्यो मिडियाले त्यहाँ चाहिँ अनाधिकृत व्यक्ति बेसो कुनै व्यापारीले पठायो अथवा चाहिँ कुनै व्यापारीको इन्ट्रेस्टमा गएका व्यक्तिहरूले बजेटमा चलखेल गर्नको लागि त्यो हरकत गरिएको हो भन्ने पनि मिडियामा आएको थियो। यदि त्यो किसिमको भएको होइन भने मिडियालाई कारबाही गर्नु पर्थ्यो, कारबाहीको दायरामा ल्याउनु पर्थ्यो, इन्भेस्टिगेसन गर्नु पर्थ्यो, छानबिन गर्नु पर्थ्यो र तथ्य बाहिर निकाल्नु पर्थ्यो। त्यो पनि गरियो। किनभने मिडियाले पनि गलत र अर्काको चरित्र हत्या गर्ने समाचार त छाप्न पाउँदैन। यो सरकारले हिम्मत भयो कि त्यता कारबाही गर्नु पर्थ्यो। त्योभन्दा पछाडि हामीले सूचनाको हक सम्बन्धी यो मागेपछि त उहाँहरूले मिडियाले जुन एउटा उहाँहरूको चरित्र यदि मिडियाले गलत छापेर उहाँहरूको चरित्र हत्या गरेको थियो भने पनि त्यो चरित्रलाई चाहिँ हामीले फेरि व्यवस्थित गर्ने अथवा भनौँ उहाँहरूको चाहिँ नैतिकतालाई उच्च नैतिकतै कायम राख्ने किसिमको एउटा अवसर हामीले चाहिँ राइट टु इन्फर्मेसनको निवेदन मार्फत दिएको थियौँ। यो त सहयोग हो, उहाँहरूलाई सहयोग गरेको हामीले। यो चाहिँ भनौँ हामीले मागेको सूचना उहाँहरूले जस्ताको तस्तै दिनुभएको थियो भनेदेखि यी मिडियाहरू चाहिँ झुटो रहेछ है। मिडियाले दिएको चाहिँ जुन छापिएको थियो अनाधिकृत व्यक्ति के अरे पसेर चलखेल गरियो भने मिडियाले दिएको कुरा झुटा हो र सम्माननीय मन्त्रीज्यू र त्यहाँ मन्त्रालयभित्र भएको हरकत चाहिँ सही हो। उहाँहरूको चाहिँ उच्च नैतिक उहाँ हुनुहुन्छ। उहाँहरूले चाहिँ भनौँ राम्रो काम मात्रै गर्नुभएको छ, सम्पूर्ण देशको जनताको उपभोक्ताको लागि एउटा चाहिँ के अरे योगदान गर्नुभएको छ भन्ने चाहिँ प्रमाणित गर्ने, क्लारिफिकेसन गर्ने अवसरसहित हामीले चाहिँ यो सूचनाको अधिकार सम्बन्धी निवेदन दिएर उहाँहरूलाई चाहिँ दिएको। हामीले उहाँहरूलाई कुनै किसिमको त्यस्तो बाध्यता पार्ने किसिमले अथवा चाहिँ कुनै डोमिनेट गर्ने किसिमले निवेदन दिएको होइन। हामीले जानकारी लिने र उहाँहरूलाई पनि एउटा चाहिँ के अरे नैतिक आफ्नो उच्च नैतिकता कायम राख्ने एउटा चाहिँ के अरे अवसरको लागि चाहिँ निवेदन दिएको थियौँ हामीले। अब तपाईँले अघि भनिसक्नु, अब तपाईँहरू यो शाखाभन्दा माथिल्लो शाखामा फेरि निवेदन दिनुहुन्छ? हामी जान्छौँ। त्यसपछि त्यहाँबाट आएन भने सूचना आयोग जान्छ अथवा अदालतमा रिट लिएर जानुपर्ने, मुद्दा गर्ने ठाउँमा जान्छौँ भन्नु कानुनले रिक्वायर गरेको, कानुनले दिने ठाउँ, कार्यविधिले दिने ठाउँसम्म हामी पुग्छौँ। हस्, समय दिनुभयो। यहाँलाई धेरै धन्यवाद। धेरै धेरै धन्यवाद।